नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपेरेसनमा आज हामीले यस भिडियोमा एउटा महत्त्वपूर्ण प्रश्न लिएर आएका छौँ जुन पन्ध्रौँ योजनासँग सम्बन्धित रहेको छ प्रश्न यस प्रकार रहेको छ पन्ध्रौँ योजनामा समावेश भएका रूपान्तरणकारी आयोजना छनौटका आधारहरू उल्लेख गर्दै आर्थिक क्षेत्र अन्तर्गत पहिचान गरिएका रूपान्तरणकारी आयोजनाहरू जानकारी गराउनुहोस् यो भिडियो सम्पूर्ण लोक परीक्षाको लागि र ब्याङ्किङ प्रिपरेसनको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ दीर्घकालीन सोच र पन्ध्रौँ योजनाले लिएको लक्ष्य हासिल गर्न एवं मुलुकको आर्थिक सामाजिक रूपान्तरणको दिशामा वृहत प्रभाव पार्न पहिचान गरिएका विशिष्ट प्रकृतिका आयोजनालाई रूपान्तरणकारी आयोजना भनिन्छ पन्ध्रौँ योजनामा आर्थिक सामाजिक पूर्वाधार र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र गरी चार क्षेत्रका कुल अठारवटा आयोजनालाई रूपान्तरणकारी आयोजनाका रूपमा पहिचान गरिएको छ यी आयोजना पहिचान र छनौटका आधारहरूको बारेमा अब हामीले एक पछि अर्को छलफल गर्नेछौँ आयोजना पहिचान र छनौटका आधारहरूमा पहिलो रहेको छ कुल ग्राहस्थ उत्पादनमा योगदान आयोजनामा सम्पन्न भए पश्चात पाँच वर्षको अवधिमा आयोजना कार्यान्वयनबाट हुने वस्तु तथा सेवा उत्पादन अन्य क्षेत्रको वस्तु तथा सेवा उत्पादनमा योगदान र उत्पादकत्व सुधारबाट कुल ग्राहस्थ उत्पादनको कम्तीमा शून्य दशमलव पाँच प्रतिशत वार्षिक औषध बराबरको योगदान पुग्ने खम्मा रहेको छ आयोजना प पहिचान र छनौटका आधारहरूमा विषय क्षेत्रगत उपलब्धिमा योगदान प्रस्तावित योजना कार्यान्वयनबाट सम्बन्धित विषय क्षेत्रको प्रमुख उपलब्धि हासिल गर्न कम्तीमा बिस प्रतिशत योगदान गर्ने यस्तै गरी गमा रहेको छ रोजगारी सिर्जना कार्यान्वयन चरणमा कम्तीमा बिस हजार प्रत्यक्ष रोजगारी र आयोजना सम्पन्न भए पश्चात कम्तीमा वार्षिक चालिस हजार प्रत्यक्ष वा अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने यस्तै गरी घमा रहेको छ लाभान्वित जनसङ्ख्या आयोजना कार्यान्वयन चरणमा कम्तीमा दस लाख जनसङ्ख्या र आयोजना सम्पन्न भए पश्चात कम्तीमा बिस लाख जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाभान्वित हुने आयोजना पहिचान र चरणको आधारहरूमा अन्तिम अर्थात् ममा रहेको छ विषय क्षेत्रगत र प्रादेशिक सन्तुलन विकासका सूचकमा पछि परेका विषय क्षेत्र र प्रदेशलाई प्राथमिकता दिई विकासमा विषय क्षेत्रगत र प्रादेशिक सन्तुलन कायम हुने यी सम्पूर्ण बुदाहरूलाई हामीले पन्ध्रौँ योजनामा समावेश भएका रूपान्तरणकारी आयोजना छनौटका आधारहरूका क्षेत्रहरूको बारेमा हामीले छलफल गऱ्यौँ यस्तै गरी अब हेरौँ अब कन्क्लुजनमा हेर्नुपर्दा अन्त्यमा स्थानीय तहदेखि नै सबल अर्थतन्त्रको आधार सिर्जना गर्न प्रादेशिक सन्तुलन कायम गर्न र योजनाले लिएको दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गरी मुलुकको आर्थिक सामाजिक रूपान्तरणलाई गति दिन रूपान्तरणकारी आयोजनाको भूमिका महत्त्वपूर्ण ठानिएको छ आज हामीले यस भिडियोमा पन्ध्रौँ योजनामा समावेश भएका रूपान्तरणकारी आयोजनाका छनौट आधारहरू हेऱ्यौँ र आर्थिक क्षेत्र अन्तर्गत पहिचान गरिएका रूपान्तरणकारी आयोजनाहरूको बारेमा छलफल गऱ्यौँ आशा छ तपाईँलाई यो भिडियो मन परेको छ यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला च्यानलमा पहिलोपटक हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र यस्तै खालका अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानलको प्लेलिस्टमा गएर डिफ्रेन्ट सेक्सनमा डिफ्रेन्ट टपिक्सहरू राखिदिएका छौँ त्यसलाई पनि हेर्न सक्नुहुन्छ ल त आजलाई बिदा हुन्छु धन्यवाद